ko lang na अनि म विदेश नजाने भनेको थियो, त्यसले मलाई यस्तो जबरजस्ती गरेर पिटेर पठाए। अनि म जान्न पिटेपछि त मार्छु भनेर त मलाई डर लाग्यो मनमा है, अनि डर लाग्यो म जान्छु भनेर म आएँ। एयरपोर्टमा पनि कोही पनि आएन मलाई पुऱ्याउन, त्यो जहाँ त एजेन्ट त्यो उसमा अफिससम्म मात्र आयो। अनि यहाँबाट त जा म जान्छु तँलाई एयरपोर्टमा पुऱ्याउनु कोही पनि आउँदैन भनेर भने त्यसले। अनि हिजो अस्ति म त्यहाँबाट मैले त्यो घरबाट भाग्ने बित्तिकै मैले एजेन्टलाई फोन गरेँ कि म यहाँबाट भागेँ, मेरो पासपोर्ट पनि दिएन मलाई, म यसरी भागेँ भन्दाखेरि फोन गर्छु उठाउँदैन, फोन गर्छु उठाउँदैन। अनि एकचोटि उठाएँ कि, अनि को बोल्नु भएको तपाईँ, को बोल्नु भएको रे मलाई त त्यो एजेन्टले त को बोल्नु भएको तपाईँ, म पूजा बोलेको कि चिन्नु भएन को पूजा पूजा के मैले यसरी आएँ कि। अनि ए अनि त्यो घरबाट तिमी किन भागेको त, त्यस्तो राम्रो घरबाट तपाईँ यहाँ आएर बस्नु, तपाईँ यहाँ आएर हेर्नुमा काम गरेर कस्तो दुःख हुन्छ कि सुख हुन्छ तपाईँले पनि थाहा हुन्छ, तपाईँ पहिला आउनुभयो तपाईँ यहाँ आउनु बहिनी भनेर मैले भने। काठमाडौँ कुन ठाउँको हो तिमी? काठमाडौँमा बसेको काभ्रे खास नाम, पासपोर्टको नाम चाहिँ के हो? पासपोर्टको नाम, पासपोर्टमा पनि मेरो पूजा तामाङ छ, चौधरामा बनाएको पासपोर्ट। अनि उसले यस्तो पासपोर्टहरू त्यो नागरिकता सबै उसले नै बनाइदिएको, जबरजस्ती गरेर उसले नै बनाइदिएको। अनि मेरो पासपोर्ट बनाएको अहिले 3 वर्ष भयो मेरो पासपोर्ट बनाएको। त्यो मान्छेको नाम चाहिँ के हो? लालमान तामाङ भन्छ। लालमान तामाङ मेरो पासपोर्ट पहिला मलाई त्यसले कुवेत पठाउँछु भनेको, अनि कुवेत पठाउँछु भनेर त्यसले मलाई फर्काइ गरे, कुवेत पठाउँछु भने अनि मेरो अब त कुवेत पनि बन्द भयो, तँ कहाँ जान्छु भने मलाई। अनि उसको होटेलमा ल्याएर मलाई कति काम हराएँ, मैले यसको लुगा धुने, पायाँ धुने, जुत्ता धुने सबै काम मैले गरिदिएँ, खाना पकाइदिने, उसलाई बेलुका आउँदाखेरि खाना तयार भएन भने तिमीहरू दिनभरि के गरेर बस्थ्यो, के गरेर के हेरेर बस्थ्यो? छैन, म एघारलाई मात्र हो त्यस्तो गर्ने त्यसले। अनि मैले ऊ आउँदाखेरि खानासाना पकाएर उसको लुगा कहीँ जानुपर्छ भने ऊ गाउँमा गए पनि मलाई घरमा एकचोटि पनि लाँदैन थियो। अब मलाई कति मन हुन्छ नि भाइ बहिनी हेर्ने, हजुरआमा हेर्ने, बुवा हेर्ने मन त हुन्छ नि, म जान्छु नि भन्दै किन जाने, के छ तेरो त्यो घरमा गएर तैँले के काम गर्छ, त घरमा गएर त्यतिकै बस्छ मान्छ मलाई त तिमीले त। कति महिना राखेको काठमाडौँ तिमीलाई? काठमाडौँमा त राख्यो 6-7 महिना त राख्यो दिदी, पासपोर्ट बनाएको। उसको बुढी पनि थियो, दुईटा बुढी रहेछ, छोरा दुईटा, छोरी दुईटा, चारवटा छोरा थियो। अनि मलाई म जान्न भने पहिला कुवेतको लागि पासपोर्ट बनाएँ मैले, अनि म कुवेत पनि जानु पाइनँ। अनि फेरि पासपोर्ट यो दुबईको लागि दुबईमा हालेँ मैले पासपोर्ट, फेरि दुबईमा हालेँ अनि दुबई पनि जानु पाएन मैले। अनि तेरो त भाग्य पनि कस्तो रहेछ, यो राणीको छोरीको भाग्य पनि कस्तो रहेछ, तँ विदेश जानु पाउँदैन भनेर मलाई फेरि त्यसले पिट्यो, गालामा एक झापड आने त्यसले मलाई, अनि गालामा त्यसले मलाई एक झापड आने। अनि मैले म रोएँ, बेसरी रोएँ, म जान्न अब तपाईँले मलाई यस्तो पिटी पिटी पठाउने भयो, मेरो नागरिकता किन बनाइदिनु भयो मलाई, तपाईँले किन बनाइदिनु भएको भयो भनेर मैले भन्दाखेरि त अब नबनाउँदा पासपोर्ट नागरिकता बनाएँ नि, त्यो जसरी विदेश जानुपर्छ त्यसले मेरो पैसा जसरी दिनु पर्छ भनेर मलाई भनिदिएँ। हुन्छ भने मैले त अनि दुबईमा पासपोर्ट बनाएको अहिले 3 वर्ष भयो हामीले पासपोर्ट बनाएको, अनि 3 वर्षमा मैले कति पैसा कमाउँथ्यो कुवेत भएको भएर त कुवेत पनि बन्द भयो भने। बहिनीको उमेर चाहिँ कति हो अहिले? 17 नागरिकतामा चाहिँ बढाएको 21-22 वर्ष भयो नागरिकताले त, अन्डर एज रहेछ नि त बहिनी त है, सानै रहेछ नि त। बहिनीको घर परिवारमा चाहिँ कतिजना छ? दिदी बहिनी आर्थिक अवस्था चाहिँ कस्तो छ बहिनीको? र पनि किन विदेश लागेको त? गरिबीको कारण मलाई म जान्न भनेर मेरो बुवाले राम्रो छैन, फेरि दिदी मेरो बुवाले
मेरो बुवालाई पनि मैले पैसा दिएँ भने मात्रै छोरी भने छोरी पैसा नभए पछि त ना छोरी न कोही पनि छैन रक्सी खाने धेरै जस्तो रक्सी चुरो खाने अनि मैले झन् कति खानुपर्छ रक्सी कसरी कति भन्थेँ मैले बुवालाई बहिनी बहिनी यतै कस्तो